2078 को राष्ट्रिय जनगणना लिने कार्यमा नेपाल मगर सङ्घले मगरको गणना मगरको सहभागिताको नारासाथ अघि बढ्नुपर्ने हुन्छ भन्ने शीर्षकमा त्रिलोकसिंह थापा मगरले लेख्नु भएको यो लेखलाई मगर म्युजियममा सङ्ग्रहित गरिएको छ। उक्त लेखलाई उहाँले राज्यसत्ता.com मा समेत प्रकाशित गर्नुभएको छ। सुरु गरौँ उहाँको यो लेख मगरको गणना मगरको सहभागिता जो शीर्षकमा, जुन 2078 को राष्ट्रिय जनगणना लिने कार्यमा नेपाल मगर सङ्घले आफै मगरको सहभागिता हुनुपर्छ मगरको गणनाको लागि भन्ने नाराका साथ अघि बढ्नुपर्ने भनेर लेख्नु भएको छ। त्रिलोकसिंह थापा मगर पृष्ठभूमिमा उहाँ लेख्नुहुन्छ, मुलुकमा संहिताले प्रवेश गरिसकेपछि हुन लागेको 12औं राष्ट्रिय जनगणना 2078 अत्यन्त महत्त्वपूर्ण हुने देखिन्छ। आगामी चैत्र 2070बाट प्रदेश तथा जिल्लामा र वैशाख 2078बाट स्थानीय तहमा जनगणना कार्यालयहरू खोल्ने गरी तयारी भइरहेको छ। वैशाख 2 देखि ज्येष्ठ 14 सम्म घर परिवारको सूचीकरण कार्य र जेठ 25 देखि असार 8 सम्म मूल कार्यक्रम सम्पन्न गरिने भएको छ। परिभाषा: जनगणना भनेको केवल मानिसहरूको गन्ती वा गणना मात्र होइन, प्रत्येक नागरिकको उमेर, लिङ्ग, सामाजिक, आर्थिक, सांस्कृतिक, शैक्षिक, वैवाहिक, पारिवारिक आदि स्थितिको सूचनाहरूको सङ्कलन, सङ्गठन, मूल्याङ्कन, विश्लेषण तथा प्रतिवेदन प्रकाशनको प्रक्रियालाई जनगणना भनेर व्याख्या गर्ने गरिन्छ। प्रत्येक 10-10 वर्षमा जनगणना लिने काम हुन्छ। मुलुकको जनसङ्ख्या, सामाजिक तथा आर्थिक अवस्था पहिले कस्तो थियो र अहिले कस्तो छ, के परिवर्तनहरू भए भनेर जनगणना तथ्याङ्कहरूसँग तुलना गरी हेर्नुपर्ने हुन्छ। यसका लागि प्रश्नहरूमा केही परिवर्तन हुँदैन, केही थप प्रश्नहरू नयाँ परिवेशमा समावेश हुन्छ। जनगणनाको आवश्यकता: कुनै पनि मुलुक, स्थानीय निकाय र समुदायलाई आफ्नो राजनैतिक, सामाजिक, आर्थिक, शैक्षिक, भौतिक, सांस्कृतिक तथा अन्य विकासका नीति, कार्यनीति, रणनीति, योजना आदि तर्जुमा गर्नु पर्यो भने आवश्यक सत्य, तथ्य, तथ्याङ्क एवं सूचनाहरू आवश्यक पर्दछ। साथै राज्यले जनताको घर दैलोसम्म सेवा सुविधा र सहुलियत पुर्याउन पर्यो भने पनि तथ्याङ्कको आवश्यकता पर्दछ। यसरी जनगणनाको तथ्याङ्क राज्य तथा नागरिक दुवैलाई समान रूपमा अत्यन्त महत्त्वपूर्ण एवं आवश्यक हुन्छ। नेपालमा जनगणना लिने कार्यको औपचारिक सुरुवात सन् 1911 देखि भएको हो। हालसम्म 11 पटक जनगणनाको कार्य नेपालमा सम्पन्न भइसकेको छ। सन् 1911 देखि 1941 सम्म जनगणना लिने कामको लागि छुट्टै निकाय वा विभाग थिएन। प्रत्येक जिल्ला प्रशासनले आफ्नो जिल्लामा आफै जनगणना लिने कार्य गर्दथे। फलस्वरूप अत्यन्त अपत्यारिलो र त्रुटिपूर्ण हुने गर्थ्यो। सन् 1981 को राष्ट्रिय जनगणना लिने कार्यमा व्यापक सुधार ल्याउने प्रयास गरियो। सन् 2001 मा 75 जिल्लामा जनगणना कार्यालयहरू स्थापना गरियो। कोही नछुटुन् र कोही नदोहोरिउन् भन्ने नाराका साथ राष्ट्रिय जनगणनाको काम सम्पन्न भएको थियो। जनगणनाको दोस्रो स्रोत पञ्जीकरण प्रणालीबाट पनि भरपर्दो तथ्याङ्कहरू सङ्कलन गरिएको थियो। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय गैर सामाजिक संस्थाहरूबाट व्यवस्थापन, प्राविधिक एवं भौतिक सहयोग समेत लिएको थियो। सन् 2011 विक्रमसम्म 2068 को राष्ट्रिय जनगणना लिने कार्यमा अझ व्यापक सुधार गरिएको थियो। अझ बढी वैज्ञानिक प्रविधिहरूको प्रयोगबाट भरपर्दो सत्य, तथ्य, तथ्याङ्क लिने प्रयास गरिएको थियो। तर पनि झन् त्रुटिपूर्ण तथ्याङ्क प्रतिवेदन प्रकाशनमा आएको पाइयो। त्रुटिपूर्ण प्रतिवेदन: विक्रमसम्म 2069 मङ्सिर 11 गते सन् 2012 नोभेम्बर 27 देखि 28 तारिकमा केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना विक्रमसम्म 2068 लाई सार्वजनिक गरेको थियो। उक्त प्रतिवेदनमा त्रुटिपूर्ण तथ्याङ्कहरू निम्नानुसार फेला परेको थियो। मगर भाषा बोल्नेहरूको सङ्ख्या 3% तथा मगरहरूको जनसङ्ख्या 7.12% अपत्यारिलो ढङ्गले घटेको देखाइयो। विभिन्न जनजातिले आफ्नै छुट्टै धर्म लेखाए तापनि हिन्दूहरूको सङ्ख्या घटाउनु पर्नेमा बढी 81.3% र बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या बढ्नु पर्नेमा घटेको 9% देखाइयो। सरकारी जनसङ्ख्या सूचीमा जनजातिहरूको सङ्ख्या 155 वटा सूचीकरण गरिएको छ, तर राष्ट्रिय जनगणना 2068 ले जम्मा 125 वटा मात्र जनजाति रहेको तथ्याङ्क सार्वजनिक गरेको थियो। 2059 मङ्सिर 11 गते सरकारले सूचीकृत गरेको 12 जनजातिको नाम राष्ट्रिय जनगणना 2068 मा छुटेको देखियो। 3 गाउँले, 12 गाउँले, लाक्रे, सियार, थुदाम, ताङ्बे, मुगाल,
मार्फाली थकाली, सुरेल, फ्री छै रोतन र बनकरिया। 14 मङ्सिर 2069। कुनै जनजातिमा मातृभाषा बोल्ने वक्ताको संख्या धेरै छ, तर जातिको जनसङ्ख्या थोरै छ। बान्तवा जातिको जनसङ्ख्या 4604 छ भने भाषा बोल्ने जनसङ्ख्या 1,32,483 देखाइएको थियो। 14 मङ्सिर 2069। अघिल्लो जनगणनाको तथ्याङ्कमा 37% आदिवासी जनजाति थिए भने 2068 को राष्ट्रिय जनगणनामा घटेर 35%मा सीमित रहेको देखाइएको थियो। 10 वर्षभित्रमा आदिवासी जनजातिको जनसङ्ख्या 2%ले घट्नु भनेको पत्यारिलो तथ्याङ्क लागेन। फलस्वरूप आदिवासी जनजाति विशेषज्ञहरूले तथ्याङ्क होइन मिथ्याङ्क हो भनेर 2068 सालको जनगणना प्रतिवेदनमाथि असहमति जनाएका थिए। त्यसबेला केन्द्रीय तथ्याङ्क विभागले जनगणनाको तथ्याङ्कलाई पुनरावलोकन गर्ने समेत वाचा गरेको थियो। तैपनि 2068 सालको जनगणनामा लिएका सबै तथ्याङ्कहरू सार्वजनिक गरिएन। जनगणनाले व्यक्ति र समुदायको पहिचान दिन्छ। वर्तमान संविधानले नै सबैको पहिचानको संरक्षण प्रत्याभूति गरेको छ। सबैले आफ्नो समुदायको संख्या सही तथ्याङ्क थाहा पाउनु पर्दछ अनि आफ्नो समुदायको अधिकार सेवा सुविधाका लागि राज्यसँग राजनैतिक बार्गेनिङ गर्न सकिन्छ। अतः नेपाल मगर सङ्घले जनगणनामा भूमिका खेल्नु आवश्यक छ। नेपाल मगर सङ्घको भूमिका। यसपालिको राष्ट्रिय जनगणनामा सकेसम्म सही तथ्याङ्क लिने प्रयास गरिनेछ। केही प्रतिशत त्रुटि हुन्छ, तर जनगणना लिने कार्यमा यसपालि सकेसम्म कम त्रुटिहरू होस् भन्ने प्रयास गरिनुपर्छ। जबसम्म स्थानीय स्तर तथा घरदैलोमा राष्ट्रिय जनगणना प्रति जागरण एवं आम नागरिकमा अपनत्वको महसुस र सहभागिता हुने वातावरण मिलाइने छैन, तबसम्म यो कार्यक्रम सफल हुने छैन। अतः नेपाल मगर सङ्घले मगरहरूको सत्य तथ्य तथ्याङ्क गणना गर्नका लागि पहल गर्नुपर्ने देखिन्छ। यस क्रममा निम्नलिखित कार्यक्रमहरू सङ्घले अझै सञ्चालन र कार्यान्वयन गर्नुपर्दछ। जनगणना 2078 जागरुकता अभियान। जुन जुन जिल्ला, गाउँपालिका, नगरपालिका र ओडाहरूमा मगरहरूको बाक्लो जनसङ्ख्या छ वा घना बसोबास छ, त्यहाँ 2078 राष्ट्रिय जनगणना बारेमा जनतामा जागरण अभियान सञ्चालन एवं कार्यान्वयन गर्नुपर्दछ। 3 वा 5 जना मगर स्वयंसेवकहरूको जनगणना जागरण वा जागरुकता अभियान घुम्ती टोली गठन गर्नुपर्दछ। सो टोलीले प्रत्येक गाउँ र ओडाहरूमा भ्रमण गर्नुपर्दछ। घुम्ती टोलीले स्थानीय नागरिकहरूलाई मगर समुदाय जनगणनाको महत्त्व, जनगणना किन चाहिन्छ र गणनामा आफ्नो नाम छुट्यो भने के बेफाइदा हुन्छ भन्ने बारेमा जानकारी गराउनुपर्छ। आफ्नो जात, थर, भाषा, पुर्ख्यौली भाषा, धर्म आदि बारेमा नेपाल मगर सङ्घको नीति अनुसार लेख्ने वा बताउने बारेमा जानकारी गराउनु पर्दछ। सहजीकरण वा समन्वय समितिमा मगर सहभागिता। यसपालि सम्भवतः विभिन्न स्तरहरूमा जनगणना सहजीकरण वा समन्वय समिति गठन गरेर जनसहभागिता लिने प्रयास गरिने भएको छ। सो समितिको गठन वडा तहसम्म गरिने भएको छ। अतः नेपाल मगर सङ्घले मगर बुद्धिजीवी, समाजसेवी र राजनैतिक अभियन्ता आदिलाई सो समितिहरूमा सदस्य बन्न वा सहभागी हुन प्रोत्साहन गर्नुपर्दछ। मगर गणक वा सुपरिवेक्षण। यसपालि अनलाइन मार्फत 43,000 गणक र 9,000 सुपरिवेक्षकले 15 दिनको अवधिमा 70 लाख परिवार तथा 3 करोड जनसङ्ख्याको गणना कार्य सम्पन्न गर्नुपर्ने हुन्छ। म्यादी भर्ना गर्ने कार्य अनलाइन पद्धतिबाट हुनेछ। अतः नेपाल मगर सङ्घले मगर युवाहरूलाई एसएलसी पास गणक तथा सुपरभाइजरमा आवेदन दिन लगाउन प्रोत्साहित गर्नुपर्दछ। छनौटमा परेका मगर गणक र सुपरिवेक्षकहरूलाई जनगणना तथ्याङ्क सङ्कलनमा नेपाल मगर सङ्घको जनगणना सम्बन्धी नीतिहरूबारे अवगत गराउनुपर्छ। केन्द्रीय स्तरमा अवलोकन। तथ्याङ्क सङ्कलन भएपछि केन्द्रीय स्तरमा गरिने तथ्याङ्क प्रशोधनको समयमा नेपाल मगर सङ्घको विज्ञ टोलीले अध्ययन र लेखाजोखा गर्नुपर्दछ। निर्क्योल। 12औं राष्ट्रिय जनगणना 2078लाई सफल पार्न नागरिकको सक्रिय सहभागिता, जागरुकता तथा चेतनाका साथै सरकारी यन्त्रको प्रभावकारी व्यवस्थापनको आवश्यकता पर्दछ। अतः नेपाल मगर सङ्घको जनगणनामा सकारात्मक भूमिकाले मगरहरूको सत्य तथ्य तथ्याङ्क सङ्कलन गराउन सकिन्छ। त्यसको लागि 2078 को राष्ट्रिय जनगणना लिने कार्यमा नेपाल मगर सङ्घले मगरको गणना, मगरको सहभागिताको नारासाथ अघि बढ्नुपर्ने हुन्छ। मगर समुदायका अग्रज तथा विद्वान मास्टर मित्रसेन थापा मगर प्रतिष्ठानका अध्यक्ष समेत रहनुभएका त्रिलोकसिंह थापा मगरले तयार पार्नुभएको 2078 को राष्ट्रिय जनगणना लिने कार्यमा
नेपाल मगर सङ्घले मगरको गणना मगरको सहभागिताको नारासाथ अघि बढ्नुपर्ने हुन्छ भन्ने शीर्षकमा तयार पारेको आजको सामग्री यहाँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह साथै प्रतिक्रिया लेख्न नभुल्नुहोला र यस भिडियोलाई लाइक, कमेन्ट गरी सबै समक्ष यो जनचेतना जगाउनको लागि पनि यस भिडियोलाई सेयर गरिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने तपाईँलाई विशेष धन्यवाद। महत्त्वपूर्ण लेख तयार पार्नुहुने मगर अग्रज त्रिलोकसिंह थापा मगरज्यूलाई पनि। मगर म्युजियममा अर्को महत्त्वपूर्ण सामग्रीलाई सङ्ग्रहित गर्ने बाचासहित म श्याम राणा मगर पनि बिदा हुन्छु। लहुडुट रोस्रे बस्कुनाङ रोहजाटिङ जिल्ला।